प्रदेश विशेषमा आज हामीसँग हुने छन्। पछिल्लो एक सातामा 3435 जंगलमा डढेलो, उपकरण अभावले नियन्त्रणमा समस्या। दाङका सीमावर्ती गाउँमा विद्यार्थी माध्यमिक शिक्षाको पहुँच बाहिर, स्थानीय सरकार उदासीन। उदयपुर, कञ्चनपुर, बारा लगायतका जिल्लामा स्थानीय तह प्रशासकीय अधिकृत विहीन, भुक्तानी समेत रोकियो। र सुनसरीको इनरुवामा निर्मित आधुनिक बस पार्क सञ्चालनमा आउनै सकेन, सवारी चापे ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण। नमस्कार, म श्रद्धा आर्याली थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक भूकम्पले क्षति पुर्याएको 7 वर्षपछि फेवातालको तालबाराही मन्दिर पुनर्निर्माण लगायतको सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। वैशाख महिना सुरु भएसँगै जनकपुर धाम सहित मधेस प्रदेशमा गर्मी बढेको छ। जनकपुरमा तापक्रम 41 डिग्रीसम्म पुगेपछि बिहान बेलुका बजारमा चहल पहल देखिएको छ भने दिउँसो सुनसान हुन थालेको छ। चर्को घामका कारण लू लाग्ने खतरा समेत रहेकाले बिना काम घरबाट ननिस्कन, निस्कनै परे अनिवार्य छाता लिएर जान चिकित्सकको सुझाव छ। गर्मीले उत्पन्न गर्ने रोगहरूबाट जोगिन ताजा र सफा खाना मात्र खान र अत्यधिक पानी पिउन समेत चिकित्सकहरूले सुझाव दिएका छन्। पाल्पाको तानसेन नगरपालिकाको बतासे र तिनाउ गाउँपालिकाको नुवाकोट गढीमा निर्माण भएका सांस्कृतिक डबरी 2 वर्षदेखि अलपत्र छन्। 12 करोड बढी खर्चिएर बनाइएका सांस्कृतिक डबरी प्रदेश सरकारले सञ्चालन कार्यविधि नबनाउँदा अलपत्र परेका हुन्। 2076 असारमा सम्झौता भएर 2078 असार मसान्तमै निर्माण सकिए पनि सांस्कृतिक डबरी सञ्चालनका लागि कार्यविधि नबनेपछि अलपत्र हुँदा भत्किने अवस्थामा पुगेका छन्। नेपालको एकमात्र सिकार आरक्षी ढोरपाटनमा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढेको छ। तर आरक्षी कार्यालयले कडाई नगर्नाले घुम्न जानेले जथाभावी फुहार फाल्दा ढोरपाटन उपत्यकाको सुन्दरता बिग्रदै गएको छ। जताततै फालिएका बोतल र प्लास्टिकले उपत्यका कुरूप बनेको हो। नाउर र झारलका लागि प्रख्यात ढोरपाटन सिकार आरक्षी बागलुङ, रुकुम, म्याग्दी गरी 3 जिल्लामा फैलिएको छ। हामीसँग बाँकी नै छन्। भूकम्पले क्षति पुर्याएको 7 वर्षपछि फेवातालको तालबाराही मन्दिर पुनर्निर्माण सुरु, पुरानै स्वरूपमा फर्काइने। र उदयपुर, कञ्चनपुर, बारा लगायतका जिल्लाका स्थानीय तह प्रशासकीय अधिकृत विहीन, भुक्तानी समेत रोकियो। प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो एक सातामा मात्र देशभरका 3435 स्थानमा डढेलो लागेको छ। सुक्खा बन्दै जाँदा लागेको डढेलो नियन्त्रणमा सामुदायिक वनका उपभोक्ताले चासो दिए पनि उपकरणको भने अभाव छ। वनमा डढेलो लाग्न नदिन र लागेको डढेलो निभाउन भएका प्रयास पनि अपर्याप्त छन्। देशभर 22,000 सामुदायिक वन र झन्डै सोही सङ्ख्यामा रहेको कबुलियती र निजी वनमा पछिल्लो वर्षमा डढेलोको प्रकोप बढ्दै गएको छ। यही मात्रामा डढेलो लागेर वन मासिँदै जाने हो भने हरियो वन नेपालको धन भन्ने स्थापित नेपाली नारा नै बिर्साउने पार्छ कि भन्ने चिन्ता थपिएको छ। पछिल्लो एक सातामा मात्र देशभरका 3435 स्थानमा डढेलो लाग्यो। सबैभन्दा धेरै 715 सामुदायिक वन रहेको धादिङमा मात्र पछिल्लो एक सातामा झन्डै 400 स्थानमा डढेलो लाग्यो। कतिपय वन डढेर खरानी हुँदा वन्यजन्तु जोखिममा छन्। आगो लाग्न नदिन सामुदायिक वनका उपभोक्ताले विभिन्न उपाय अपनाए पनि आगो लाग्दा निभाउने उपकरण नहुँदा निराश भएर टुलुटुलु हेर्न बाध्य छन्। आफ्नो परिवारको भन्दा माया गरेर हुर्का जङ्गल हो। जङ्गलमा आगो लागेदेखि त हाम्रो आँखाबाट आँसु झर्छ। माया यति छ भने सङ्ख्या छैन, बदमासहरूले यस्तो गरिदिन्छन्। अब यसमा के गरेर चाहिँ यो जोगाउने हो, जोगाउन कठिन भइरहेको छ। जनचेतना अभाव र लापरवाहीका कारण झन्डै 64% आग लागि मानिसले घाँसको आशामा चोरी सिकारी र जङ्गली जनावर धपाउने मनसायले जानी जानी लगाउने गरेको पाइएको छ। रोकथामका लागि सरकारी कार्यक्रम प्रभावकारी छैन। धेरै सामुदायिक वन भएको ठाउँमा यो सबै सामुदायिक वनलाई यो सामान पुर्याउने होइन, त्यो अनुसारको चाहिँ त्यो वन डढेलो नियन्त्रण गर्ने भन्ने कुरो चाहिँ यो बजेट होइन को हिसाबले चाहिँ
एकदमै गाह्रो कुरा हो। राज्यको ध्यान चाहिँ पुगेको छैन, लगानी गरेर हो कि यो प्राविधिक लाइनमा कर्मचारी खटाएर हो कि के गरेर यसमा 5-10% त कार्यक्रम अलिअलि आउन खोजेको देखिन्छ, तर पूर्ण रूपमा चाहिँ यो छैन। गत मङ्गलबारसम्म गण्डकी र पूर्वी क्षेत्रमा बढी देखिएको डढेलो बुधबारबाट देशभर देखिएको छ। खडेरी लम्बिने हो भने डढेलोको प्रकोप अझै बढ्ने देखिन्छ। अहिले हामीले गर्दै गरेको चाहिँ अग्नि नियन्त्रण तालिम उपलब्ध गराउँदैछौँ र त्यसका लागि आवश्यक पर्ने कस्तो तालिम उपलब्ध गराउँदा राम्रो हुन्छ भनेर त्यसको चाहिँ कोर्स डिजाइन गरेका छौँ अहिले र त्यसको अभ्यास गराउँदैछौँ। औसतमा हरेक वर्ष 80 घर वन डढेलोबाट नष्ट हुने गरेको छ भने मानवीय क्षति समेत हुने गरेको छ। आगलागीले कार्बन उत्सर्जन मात्रै बढाएको छैन, मानव स्वास्थ्यमा समेत गम्भीर समस्या देखिएको छ। वन वातावरणमा सबैभन्दा पहिले सामुदायिक वनका उपभोक्ता जागरूक हुनुपर्छ। दक्ष जनशक्ति, पर्याप्त उपकरणसहित डढेलो नियन्त्रण गर्ने छुट्टै संरचना बनाई सबैको सहकार्यमा वन डढेलो नियन्त्रणका लागि राज्यले पनि चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि धनकुटा सहकर्मी विनोद घिमिरेको सहयोगमा पोषनाथ अधिकारी धादिङ। भारतसँग सीमा जोडिएका दाङका दक्षिणी गाउँमा आधारभूत तहसम्म मात्र पठन पाठन हुन्छ। माध्यमिक विद्यालय नहुँदा विद्यार्थीहरू बीचमै पढाइ छोड्न बाध्य छन्, तर स्थानीय सरकारले बालबालिकालाई विद्यालयसम्म पुर्याउन कुनै पहल गरेको छैन। कोइलाबासकी मुस्कान पुन मगरले गाउँमा रहेको विद्यालयबाट कक्षा 8 परीक्षा दिएर बसेकी छन्। 9 कक्षामा पढ्ने उनको चाह छ, तर माध्यमिक शिक्षाका लागि गाउँमा विद्यालय छैन। आर्थिक रूपले विपन्न मुस्कानको परिवारले उनलाई सहरमा राखेर पढाउन सक्दैन। विद्यालय नभएकै कारण उनका दुईवटी दिदीले पनि पढाइ बिचमै छोडेर घरजम गरिसकेका छन्। उच्च शिक्षा हासिल गरेर सरकारी सेवामा लाग्ने उनको इच्छा अब अधुरै हुने भएको छ। सबैले पढ्न मन छ, अनि स्कुल नभएर सबैले स्कुल छोड्नु परिरहेको धेरै समस्या। विक्रम सम्म 2011 सालमा स्थापना भएको श्री महेन्द्र आधारभूत विद्यालयबाट 12 कक्षा 8 परीक्षा दिएका छन्। दक्षिणी सिमानाकामा रहेका गाउँहरूका विद्यार्थीहरू धेरैले यही विद्यालयमा पढ्छन्। केहीमा कक्षा 4 अध्यापन हुने गरेको छ। नजिक विद्यालय नभएकाले गाउँमा उच्च शिक्षा हासिल गर्ने भन्दा भारततिर रोजगारीका लागि जानेको सङ्ख्या बढी छ। हुने खाने केही विद्यार्थीले नजिकका गडवा, लमई, घोराई जस्ता बजारमा बसेर पढ्ने गरेका छन्। 9-10 बनेपछि राम्रो हुन्छ, माथि गएर अब चाहिँ हामी त्यस्तो पढ्नु पर्दैन भाडामा लिएर, होइन अब गाह्रो नै हुन्छ भाडामा बस्ने। अब हामी जस्तो गरिब दुखीले अब घरमा गरी खाने कि अब हामी माथि पढ्न गएछ अनि हाम्रो बुवा आमाले चाहिँ उहाँ हामीले आफूहरूले खानुहुन्छ कि अनि हामीहरूले पुऱ्याउनुहुन्छ, त्यही छँदै समस्या। 2 छोरीले पढ्ने पाएको छैनन्, 8 परिकन एउटाको बिहा भयो, एउटाको त्यस्तै काम गर्दैछु इन्डियामा, कान्छीलाई पनि दुःख छ, यहाँ पढाइराखेको छु, अब यहाँबाट टाढा गराउँदाखेरि मलाई गाह्रो हुन्छ कि, एक्लै छु म यहाँ। प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार छ। शिक्षा प्राप्त गर्न कसैलाई कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। अझ माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व नै राज्यको हो, तर दाङका दक्षिणी भेगका विद्यार्थीको पठन पाठनमा तिनै तहका सरकारले उदासीनता देखाएका छन्। शिक्षा प्राप्तिमा सरकारले गरेको पक्षपातले कयौँ विद्यार्थीको भविष्य अन्धकार बनेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, कोइलाबास, दाङ। प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्षको अन्तिम त्रैमासिक सुरु भइसक्दा मुलुकका केही नगरपालिका कार्यालयमा प्रशासकीय प्रमुख विहीन हुँदा सेवाग्राही मारमा परेका छन्। उदयपुर, कञ्चनपुर, बारा लगायतका जिल्लामा यो समस्या देखिएको हो। चालु आर्थिक वर्षको अन्तिम त्रैमासिक लागिसक्दा अन्य नगरपालिकामा भिडभाड बढिरहेको बेला उदयपुरको त्रियुगा नगरपालिका भने सुनसान छ। 2 यो नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। आर्थिक वर्षको अन्त्यतिरको महत्त्वपूर्ण समयमा कार्यालय प्रमुख नहुँदा योजना छनौट, कार्यदेश र भुक्तानी जस्ता महत्त्वपूर्ण कामकाज ठप्प छन्। कञ्चनपुरको बेलौरी र बाराको महागढीमाई नगरपालिकाको पनि समस्या उही छ। कार्यालय प्रमुख नहुँदाखेरि नगरपालिकाको चाहिँ यो कार्य मोटामोटी आर्थिकको अभाव अथवा आर्थिक सञ्चालन नभएपछि सबै कुराहरूमा असर परेको हुन्छ। लेखामा चाहिँ सबै थन्किएका छन् त्यो भुक्तानीका कुराहरू, अनि भुक्तानी कुराहरू थन्किएपछि अब अरू बाँकी रहेका कुराहरू जुन अगाडि बढाउनु पर्ने कुराहरू पनि सबै ठप्प भएका छन्।
नेतृत्वको मनोमानीका कारण यी नगरपालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत टिक्न नसकेको आरोप लागिरहँदा सरकारको समीकरण फेरबदल र त्यसको स्वार्थमा परेका पालिकाहरूमा यो समस्या देखिएको छ। अत्यावश्यक कामका लागि नगरपालिका धाउने सेवाग्राहीले दुःख मात्रै पाइरहेका छन्। एकदमै हामीलाई दुःख छ, दुखी भएको छौँ। यो नगरपालिकामा छिटोभन्दा छिटो चाहिँ काम सुरु होस्। धेरै नै अप्ठ्यारो भइराखेको छ र बहुतै दुःख झेल्नु परेको छ। कार्यालय प्रमुख नभएपछि निकै नै असुविधा चाहिँ हुने गर्दछ सर। त्रियुगामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत मानबहादुर बनलाई गत माघ 10 गते कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरियो। उनको ठाउँमा सरुवा भई आएका उपसचिव सञ्जय बहादुर राजल वटलाई हाजिर हुन नदी फिर्ता पठाइयो। बाराको महागढी माईका प्रमुख प्रशासकीय अधिकृत मोहम्मद शेरे मस्तुकाको सरुवा भएपछि नयाँ आउन सकेको छैन। यहाँ पनि राजनीतिक स्वार्थ बाजिएको छ। कञ्चनपुरको बेलौरीका प्रमुख प्रशासकीय अधिकृत नरबहादुर विक कार्यालयको काममा कम तर व्यक्तिगत काममा महिनौ हराउने गरेका छन्। त्रियुगाको हालसम्मको पुँजीगत बजेट खर्च 15% भन्दा बढी हुन नसकेको अवस्थामा अबको 3 महिनामा 75% खर्च गर्नु चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बाग, बाराबाट रमेश ठाकुरका साथमा भोटराज राई, उदयपुर। पोखराको फेवाताल बीचमा रहेको तालबाराही मन्दिरको पुनर्निर्माण थालिएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको तालबाराही मन्दिर भत्काएर फेरि बनाउन थालिएको हो। तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति र पुरातत्व विभागले 1,40,00,000 रुपियाँ लागतमा पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण गर्न लागेको हो। पुरानो मन्दिर भत्काएसँगै चाँदेको मूर्तिमा प्राण प्रतिष्ठा गरी नजिकैको हवनकुण्ड रहेको स्थानमा पूजाआजाका लागि व्यवस्था मिलाइएको छ। सुनसरी सदरमुकाम इन्डरुवामा बनेको आधुनिक बस पार्क स्थानीय सरकारको उदासीनताका कारण सञ्चालनमा आउन सकेको छैन। शहरी विकास मन्त्रालयको स्मार्ट सिटी योजना अन्तर्गत 4 वर्ष अघि नै निर्माण सम्पन्न गरी नगरपालिकालाई हस्तान्तरण भएको बस पार्क अझै सञ्चालनमा आउन नसकेको हो। शहरी विकास मन्त्रालयले 11 करोड रुपियाँ खर्चिएर सुविधायुक्त टर्मिनल सहितको बस पार्क निर्माण गरेको थियो। व्यस्त सडकमा रहेको पुरानो बस पार्क जोखिमपूर्ण बनेको र बढ्दो सवारी चापले ट्राफिक व्यवस्थापन नै चुनौतीपूर्ण भएको बस पार्क जतिसक्दो चाँडो सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्। प्रदेश विशेष आजलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।